जङ्गलको छेउ मानव बस्तीभन्दा अलग रहेको र नजिकै राप्ती नदी पर्ने भएकाले उक्त स्थानमा क्षयरोगका बिरामी राख्नका लागि उपयुक्त हुने भन्दै सो ठाउँलाई नेपालकै ठूलो एमडीआर टिबी सेन्टर बनाउन प्रस्ताव अघि सारिएको टिबी नेपालका निर्देशक डाक्टर सुशील कोइरालाले बताए। हाल यहाँ वरिपरि बस्ती पनि बढ्दै गइरहेको र विभिन्न कारणले गर्दा बिरामीहरूलाई एउटा राम्रो सेन्टर आवश्यक छ, जहाँ लामो समयसम्म बिरामी बसेर उपचार गर्न पाउँ। देशभरि मल्टिडग्रेसन टिबीका बिरामीलाई राख्ने होस्टेल जुन खोल्ने अवधारणा अनुसार खोल्ने प्रक्रिया थियो, त्यसमा विभिन्न स्थानीय समुदायहरूका अवरोधहरू भएको छ। यी विभिन्न कारणले गर्दा एउटा राम्रो ठुलो सेन्टरको आवश्यकता थियो। यही विकल्प खोज्ने क्रममा अगैयामा एउटा हामीले बाँकेको अगैयामा जुन एउटा ठाउँ पाएका छौँ, त्यसैलाई नै एउटा नेपालकै ठुलो एमडीआर सेन्टर, जहाँ बिरामीहरू लामो समय बसेर उपचार गर्न सकुन्, उनीहरूलाई प्यालेटिभ केयर होस् र त्यसपछि गएर एमडीआरको सबै कामहरू त्यहाँबाट सञ्चालन गर्न सकियोस् भनेर हामीले नयाँ धारणा लिएर आएका छौँ। लामो समय एकै ठाउँमा बसेर उपचार गर्न नसक्ने टिबीका बिरामी तथा प्राथमिक सेवा लिने अन्य बिरामीका लागि सेन्टर फलदायी हुने भन्दै अस्पताल निर्माणमा बाधा नगर्ने स्थानीयको भनाइ छ। नपाइरहेको अवस्था र दोस्रो कुरा, टिबीले पनि न्यून आय स्रोत भएका मान्छे जसरी नेपाल गएर बास बसेर लजिङ फुटिङको समस्याहरू हुने, त्यस्ता समस्याहरू पनि गाउँघरमा भएका छन्। अब त्यस्ता मान्छेलाई पनि नजिकै बसेर उपचार गराउन पाउँदाखेरि, डट सेन्टर सेन्टरमा गएर नियमित औषधि खान पाउँदाखेरि यहाँका जनताहरूले लाभ पाउलान् भन्ने एउटा आशा र भरोसा राखेका छौँ। त्यसको साथसाथै यता लमाइमदेखि लिएर कोलपुरको बिचमा यहाँ विभिन्न किसिमका दुर्घटना भयो भने त्यस्तो अवस्थामा पनि औषधि उपचार नपाएरै अकालै मृत्यु भएका धेरै घटनाहरू छन्। हाम्रा हस्पिटल लाँदा लाँदै अथवा चाहिँ ब्लडिङ भएर अब कहीँ नसा कट्यो, मान्छे चाहिँ हस्पिटल पुग्न पाएन, त्यस्तो भएर चाहिँ नि रगत सिद्धिएर रगत गएर बगेर अनि त्यसरी मरेका छन्। त्यस्तो अवस्थामा पनि छिटो र छरितो तरिकाले चाहिँ नि उपचार पाउन सक्ने सम्भावना रहेको हुनाले यो जुन किसिमको कार्यक्रम ल्याउन खोज्नु भएको छ उहाँहरूले त्यो अत्यन्तै राम्रो छ र हाम्रो यो स्थानीय लेभलबाट पनि सबै साथीहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। अस्पतालमा मल्टिड्रग रेजिडेन्ट अर्थात् एमडीआर टिबी भएका बिरामीलाई कम्तीमा 20-24 महिनासम्म राखेर उपचार गर्न सकिनेछ। यसअघि राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक, मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशनालय सुर्खेतका निर्देशक लगायत स्वास्थ्य अधिकारीले अगैयामा स्थलगत अनुगमन गरी एमडीआर सेन्टरका लागि उपयुक्त ठाउँ भएको बताएका थिए। एभिन्युज टेलिभिजनका लागि बाँकेबाट दुर्गा रोकयाको रिपोर्ट।